नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फर्स्ट फोर सेन्ट्रल मुभमेन्टलाई इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट निकाल्न हामीले अर्थ सेन्ट्रल मुभमेन्टको फर्मुलाको युज गर्छौँ, जसमा म्यू आर इज इक्वल्स टू समेसन एक्स माइनस एक्स बारको पावर आर डिभाइडेड बाई एन, यो फर्मुलाको रूपमा अर्थ सेन्टर मुभमेन्ट हुन्छ। र यसमा आरको भ्यालु 1, 2, 3, 4 राख्ने हो भने त्यसले म्यु 1, म्यु 2, म्यु 3 र म्यु 4 दिन्छ। यो नै हाम्रो फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट हो। र यो अर्थ मुभमेन्टमा एक्स बार भनेको मिन हो, र एक्स बारलाई निकाल्न समेसन एक्स बाई एन यो फर्मुलाको युज गर्छौँ इन्डिभिजुअल सिरिजको लागि हामी। र त्यसै गरी म्यु 1 भनेको समेसन एक्स माइनस एक्स बार डिभाइड बाई एन, यो फर्मुला हामीलाई चाहिन्छ म्यु 1 को लागि। र म्यु 2 को लागि समेसन एक्स माइनस एक्स बारको स्क्वायर डिभाइड बाई एन, र म्यु 3 को लागि समेसन एक्स माइनस एक्स बारको क्युब डिभाइड बाई एन, र म्यु 4 को लागि समेसन एक्स माइनस एक्स बारको पावर 4 डिभाइड बाई एन। यो हामीलाई चाहिने फर्मुला हो, हामीलाई चाहिने यो फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट निकाल्न चाहिने फर्मुला र रिलेसन हो। र त्यसै गरी इन्डिभिजुअल सिरिजमा फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट निकाल्न हामीले सर्वप्रथम मिनलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। सुरुमा मिनलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ, पहिलो स्टेप भनेको मिन हो। र त्यो निकालिसकेपछि हामीले टेबल बनाउँछौँ, क्यालकुलेसन टेबल सधैँ। र क्यालकुलेसन टेबलमा हामीले के राख्छौँ भन्दाखेरि एक्स माइनस एक्स बार एउटा, अर्को एक्स माइनस एक्स बारको स्क्वायर, एक्स माइनस एक्स बारको क्युब र एक्स माइनस एक्स बारको पावर 4। यो सबै निकालिसकेपछि यसको समेसन निकाल्छौँ, र त्यसलाई एनले डिभाइड गर्ने हो भने म्यु 1, म्यु 2, म्यु 3, म्यु 4 यसरी क्रमै रूपमा हामीले फर्स्ट फोर सेन्ट्रल मुभमेन्टलाई निकाल्न सक्छौँ। र एकदमै सजिलो छ, हामीले सुरुमा मिन निकाल्नु पऱ्यो, र मिन निकालिसकेपछि यसरी टेबल बनाउँछौँ। टेबलमा हामी एक्स माइनस एक्स बार, एक्स माइनस एक्स बारको स्क्वायर, एक्स माइनस एक्स बारको क्युब र एक्स माइनस एक्स बारको पावर 4 यो कुराहरूलाई टेबलमा निकाल्छौँ। र यसलाई अब कसरी एप्लाई गर्ने यो फर्मुलालाई इन्डिभिजुअल सिरिजमा भनेर हामी सिक्छौँ। र त्यसको लागि हामी पहिला टेबल बनाउँछौँ, र टेबलबाटै हामी मिन क्यालकुलेट गर्न सक्छौँ। क्यालकुलेसन टेबलबाट बनाउँदा सजिलो हुन्छ, नभए एक्स बार भनेको समेसन एक्स डिभाइड बाई एन गर्न सक्छौँ। समेसन एक्स भनेको हामीलाई दिएको यो जुन भेरिएबल छ यसलाई एड गर्ने हो, 1 + 3 + 5 + 7 + 9 + 11 यो इन्डिभिजुअल सिरिजको डाटा भएको हुनाले। डिभाइड बाई एन भनेको 1, 2, 3, 4, 5, 6 अब्जर्भेसन छ, र यसलाई एड गर्ने हो भने यसले 36 दिन्छ, डिभाइड बाई 6 यसले हामीलाई मिन 6 दिन्छ। र अब हामी क्यालकुलेसन टेबल बनाउँछौँ, र क्यालकुलेसन टेबलको लागि हामीले एक्स लिन्छौँ, र त्यसै गरी एक्स माइनस एक्स बार हामीलाई चाहिन्छ, त्यसै गरी एक्स माइनस एक्स बारको होल स्क्वायर, एक्स माइनस एक्स बारको क्युब, एक्स माइनस एक्स बारको पावर 4 यो सबै क्यालकुलेसन टेबलमा हामी राख्छौँ। र हाम्रो एक्सको भ्यालु 1, त्यसै गरी 3, त्यसै गरी 5, त्यसै गरी 7, त्यसै गरी 9 र 11 छ, र एक्स बारको भ्यालु हाम्रो 6 आइसकेछ। र 6लाई घटाउँछौँ 1बाट, 1 - 6 गरेर यसरी -5 दिन्छ जसले, र 3 - 6 यसरी एक्स माइनस एक्स बार गर्दा -3, र त्यसै गरी 5 - 6 - 1, 7 - 6 + 1, 9 - 6 + 3, 11 - 6 + 5 यसले भ्यालु दिन्छ। र अब एक्स माइनस एक्स बारको स्क्वायर गर्ने हो, र यही भ्यालुको स्क्वायर गर्छौँ, -5 को स्क्वायर गर्दा
25 र माइनस 3 को स्क्वायर गर्दा प्लस 9 1 माइनस 1 को स्क्वायर गर्दा प्लस 1 1 को स्क्वायर गर्दा प्लस 1 हुन्छ 3 को स्क्वायर गर्दा 9 र 5 को स्क्वायर गर्दा 25 र त्यसैगरी x माइनस x बार को क्यूब गर्नु पर्यो र माइनस 5 को क्यूब गर्दा खेरि माइनस 1 2 5 हुन्छ र त्यसैगरी माइनस 3 को क्यूब गर्दा माइनस 27 र माइनस 1 को क्यूब गर्दा माइनस 1 1 को क्यूब गर्दा 1 3 को क्यूब गर्दा हामीले 27 र 5 को क्यूब गर्दा 1 2 5 पाउँछौं र त्यसैगरी x माइनस x बार को पावर 4 र यो भ्यालु को पावर 4 गर्ने हो र माइनस 5 को पावर 4 गर्दा खेरि प्लस 6 2 5 त्यसैगरी माइनस 3 को पावर 4 गर्दा खेरि 81 माइनस 1 को पावर 4 गर्दा 1 1 को पावर 4 गर्दा 1 र त्यसैगरी 3 को पावर 4 गर्दा 81 प्लस 81 र 5 को पावर 4 गर्दा खेरि 6 2 5 अहिले यो भ्यालु पाउँछ र अब हामीलाई सबैको समेसन चाहिएको छ x माइनस x बार x माइनस x बार को स्क्वायर को र समेसन x माइनस x बार गर्दा खेरि यसले हामीलाई भ्यालु 0 दिन्छ र समेसन x माइनस x बार को स्क्वायर गर्दा यसले भ्यालु हामीलाई 70 दिन्छ र समेसन x माइनस x बार को क्यूब गर्दा यसले हामीलाई भ्यालु 0 दिन्छ र समेसन x माइनस x बार को पावर 4 गर्दा खेरि यसले हामीलाई भ्यालु 14 दिन्छ यो सबै भ्यालुहरूलाई जोड्ने हो भने र त्यो पछि अब हामी फर्स्ट फोर्स सेन्ट्रल मुभमेन्ट निकाल्छौँ जसको लागि हामीसँग फर्मुला छ नाउ म्यु 1 भनेको समेसन x माइनस x बार डिभाइड बाई एन छ र समेसन x माइनस x बारको भ्यालु हाम्रो 0 डिभाइड बाई एन भनेको हामीसँग 6 छ र यो भ्यालु हामी 0 पाउँछौँ र त्यसै गरी म्यु 2 भनेको समेसन x माइनस x बारको स्क्वायर डिभाइड बाई एन र समेसन x माइनस x बारको स्क्वायर भनेको 70 डिभाइड बाई एन भनेको हामीसँग 6 छ र यसको भ्यालु 11.67 पाउँछौँ र त्यसै गरी म्यु 3 भनेको समेसन x माइनस x बारको क्यूब डिभाइड बाई एन र समेसन x माइनस x बारको क्यूबको भ्यालु 0 छ डिभाइड बाई 6 गर्दा 0 र म्यु 4 भनेको समेसन x माइनस x बारको पावर 4 डिभाइड बाई एन र x माइनस x बारको पावरको 4 को सम भनेको 14 छ डिभाइड बाई एन भनेको 6 छ यसको भ्यालु 235.67 हामी पाउँछौँ र यसरी नै फर्स्ट सेन्ट्रल मुभमेन्ट सेकेन्ड सेन्ट्रल मुभमेन्ट थर्ड सेन्ट्रल मुभमेन्ट र फोर्थ सेन्ट्रल मुभमेन्ट फोरवटा सेन्ट्रल मुभमेन्टलाई हामीले क्यालकुलेट गर्न सक्छौँ एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न तपाईँहरूलाई विशेष रूपमा फर्मुला थाहा हुनु पऱ्यो म्यु 1 निकाल्ने फर्मुला यो म्यु 2 निकाल्ने फर्मुला म्यु 3 निकाल्ने म्यु 4 निकाल्ने र जनरल भनेको अर्थ सेन्ट्रल मुभमेन्ट निकाल्ने फर्मुला थाहा हुनु पऱ्यो त्यो थाहा भएपछि हामी सजिलै आरको भ्यालु 1 4 राखेर हामीले 4 सेन्ट्रल मुभमेन्ट पत्ता लगाउन सक्छौँ x माइनस एक्सको पावर आर डिभाइड बाई एन र आरको भ्यालु 1 2 3 4 यसरी राखेर हामी म्यु 1 म्यु 2 म्यु 3 म्यु 4लाई क्यालकुलेट गर्छौँ एकदमै सजिलो छ तपाईँहरूले पहिलो स्टेपमा भनेको मिनलाई क्यालकुलेट गर्ने हो एक्स दिएको हुन्छ मिनलाई क्यालकुलेट गर्ने र दोस्रो स्टेपमा टेबलमा यसरी एक्स माइनस एक्स बार एक्स माइनस एक्स बार स्क्वायर एक्स माइनस एक्स बार क्युब एक्स माइनस एक्स बारको पावर 4 यसलाई क्यालकुलेट गर्ने त्यसको सम लिने र फर्मुला एप्लाई गर्ने बित्तिकै तपाईँहरूले यसलाई सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ एकदमै सजिलो छ यो फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट निकाल्न इन्डिभिजुअल सिरिजमा र यो भिडियोलाई हेर्नुहोला ध्यान दिएर बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा एक दुईपटक प्र्याक्टिस गर्नुहोला र यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट रहेको हुनाले यसलाई बेसी नै प्र्याक्टिस गर्नुहोला र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849
5958 9585 हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई सम्झाउन सक्नुहुनेछ, हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। र हामी योभन्दा पछिको भिडियोमा डिस्क्रिट सिरिजमा फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट कसरी क्यालकुलेट गर्ने त्यो सिक्छौँ। धन्यवाद।